हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी सधैँको जस्तै विभिन्न जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ स्वास्थ्यको विषयमा। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी तपाईँ हाम्रै दैनिक जीवनमा आइपर्ने विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने गर्छौँ। हामीले समृद्धिका कुरा गरिरहेका छौँ, विकासका कुरा गरिरहेका छौँ, हामीले सुख खोजिरहेका छौँ। पछिल्लो समयमा हामी आधुनिक बन्दै गएका छौँ। यी सबैका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हरेक नागरिकको स्वास्थ्य हो। जुन देशका नागरिक स्वस्थ हुन्छन्, जुन समाजका व्यक्तिहरू स्वस्थ हुन्छन्, जुन परिवारका व्यक्तिहरू स्वस्थ हुन्छन्, अनि मात्रै त्यो देश, समाज र परिवार स्वस्थ हुन्छ। नत्र ती नाराहरू केवल नारामा मात्रै सीमित रहन्छन्। त्यसो भए हामीले स्वास्थ्यमा कसरी सजगता अपनाउने, हामी कसरी स्वस्थ रहने हो, यिनै प्रश्नहरूको उत्तर हामी यो कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। त्यसका लागि हामी केही विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ, केही तथ्यहरू प्रस्तुत पनि गर्ने गर्छौँ। अर्थात् हामी विभिन्न तरिकाबाट जानकारीमूलक सामग्री यहाँ प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग तिनै जानकारीमूलक सामग्री रहेका छन्। यो कार्यक्रमको अवधि 1 घण्टा हो। 1 घण्टासम्म हामी सकेसम्म धेरै जानकारी प्रदान गर्ने प्रयास गर्छौँ। कतै कतै अनि कहिलेकाहीँ नीति निर्माण तहका पनि कुराकानी गर्छौँ, किनभने ती पनि आवश्यक छन्। हरेक नागरिकले स्वास्थ्य सेवा पाएका छन् त? यो प्रश्नको उत्तर खोज्नु पनि हाम्रो दायित्व हो। आउनुहोस् आजका सामग्री के छन् त्यतातिर प्रवेश गरौँ। दर्शकवृन्द, यो कार्यक्रमलाई हामीले विभिन्न सेगमेन्टहरूमा विभाजन गरेका छौँ। 1 घण्टाको यो अवधिमा हामी विभिन्न तरिकाले जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। जस्तै सुरुवातमा हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्ने गर्छौँ जुन समसामयिक विषयसँग सम्बन्धित रहने गर्छ प्रायः जसो। अनि त्यसपछि हामी एकजना विज्ञसँग संवाद गर्ने गर्छौँ, स्वास्थ्यकर्मीसँग, जुन संवाद हाम्रा लागि धेरै काम लाग्ने हुने गर्छ। त्यसमा समसामयिक कुरा बढी गर्ने गर्छौँ विभिन्न विषयहरूमा अर्थात् रोगहरूमा। हामी विभिन्न विषयका छोटा छोटा सामाजिक सन्देश पनि प्रस्तुत गर्ने गर्छौँ। त्यसपछि हामी हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर मेरो जीवनशैली सेगमेन्ट पनि प्रस्तुत गर्ने गर्छौँ। अनि कतै कतै गरिएका असल अभ्यासहरूको पनि चर्चा गर्छौँ, ताकि ती अभ्यास गर्ने व्यक्तिहरूलाई पनि प्रेरणा मिल्न सकोस् र अरूले पनि त्यसबाट सिक्न सकुन्। अनि अरू पनि विभिन्न सेगमेन्टहरू हामीसँग रहने गर्छन्। हजुर, आज पनि हामी त्यही शैलीमा यो कार्यक्रम अगाडि बढाउँदैछौँ र सुरुवातमा जुन विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ अर्थात् गर्दैछौँ त्यसमा हामी कोरोना भाइरसको विषयमै केही जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। कोरोना भाइरसको यो सङ्क्रमणको अहिलेको दर कस्तो छ, यो कस्तो खालको सङ्क्रमण हो, कुन भेरिएन्ट हो, यसले भविष्यमा कस्तो असर गर्छ, हामीले यसबाट कसरी बच्ने, कसरी बच्नुपर्छ खासमा हो, यिनै सामग्री समेटिएको एउटा विशेष रिपोर्ट हामी सुरुवातमै प्रस्तुत गर्नेछौँ। त्यसपछि हामीले जुन अहिले पनि जानकारी गरायौँ, एउटा संवाद प्रस्तुत गर्ने गर्छौँ हरेक दिन भनेर, त्यो संवाद आज पनि प्रस्तुत गर्नेछौँ। आज हामी मानसिक रोग विज्ञसँगको संवाद प्रस्तुत गर्नेछौँ। मानसिक रोग भनेको एउटा यस्तो रोग हो जुन जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि लाग्न सक्छ। अहिले कोरोना भाइरसको महामारीको कारणले धेरै व्यक्तिहरूले मानसिक सन्तुलन गुमाइरहेका छन् कि भनेर अनुमान गरिएको छ। त्यो देखिन पनि थालेको छ। मानसिक रूपमा विभिन्न व्यक्तिहरू विक्षिप्त बन्न थालेका छन्, डर त्रास बढ्न थालेको छ। अनि बालबालिकाहरू मोबाइल लगायतका सामग्रीहरू चलाएर
एकदमै धेरै मानसिक रूपमा तनावमा पनि पर्ने गरेका छन्। उपचार नपाएर उपचार नपाइने हो कि भन्ने डरले पनि धेरै व्यक्तिहरूलाई विक्षिप्त बनाउने गरेको छ। वास्तवमा के हो त? यो समय र मानसिक रोग, यसलाई जोडेर हामीले मानसिक रोग विज्ञसँग गरेको कुराकानी आज हामी प्रस्तुत गर्नेछौँ अर्को सेगमेन्टमा। त्यसपछि केही सामाजिक सन्देश त हुन्छ नै, हामीले अघि पनि भन्यौँ, अनि एउटा असल अभ्यासको कुरा गर्नेछौँ हामी आज। नेपालमा मात्र होइन, विदेशमा बसेर पनि नेपालीहरूको स्वास्थ्यको विषयमा केही प्रयास गरिरहेका एकजना व्यक्तिको अनुभव आज हामी प्रस्तुत गर्नेछौँ। ती व्यक्तिले गरेको त्यो अभ्यास धेरैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। हजुर, अमेरिकामा बसेर एकजना व्यक्तिले नेपालको स्वास्थ्यको लागि गरेको प्रयासको विषयमा आज हामी त्यो सेगमेन्टमा जानकारी प्रस्तुत गर्नेछौँ। यसरी 1 घण्टाको अवधिमा हामीसँग फरक फरक विषयहरू रहनेछन्। सुरुवातमा भने कोरोना भाइरसकै विषयमा हामीले तयार पारेको यो जानकारीमूलक विशेष रिपोर्ट एकैछिन हेरौँ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा संस्थागत आइसोलेसन र कोभिड अस्पतालका बेडहरू भरिँदै गएका छन्। संस्थागत आइसोलेसन खाली भएन भने होम आइसोलेसनमा तोकिएका मापदण्डहरू अपनाएर बस्न सकिन्छ। अहिले संक्रमित मध्ये ठूलो संख्यामा होम आइसोलेसनमा छन्। श्वास फेर्न गाह्रो हुने, स्वाद तथा गन्ध थाहा नपाउने, खोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने जस्ता लक्षण देखिएमा सकेसम्म चाँडो परिवारका सदस्यहरूबाट अलग्गै रहनुपर्छ। त्यसपछि कोभिड-19 को जाँच गर्नुपर्छ। परीक्षणमा नतिजा पोजिटिभ आएमा संस्थागत आइसोलेसन वा घरमा नै आइसोलेसनमा बस्न सकिन्छ। पर्याप्त सजगता नअपनाए उनीहरूबाटै घरका अन्य सदस्य र समुदायमा कोरोना भाइरस संक्रमण बढ्न सक्छ। होम आइसोलेसनमा रहँदा बढी सजग बन्नुपर्ने खाँचो छ। संक्रमण तीव्र गतिमा फैलिने र वैज्ञानिकहरूले घातक पनि हुन सक्ने बताएको कोरोना भाइरसका नयाँ भेरिएन्टहरू नेपालमा फैलिरहेको पुष्टि भएको छ। पहिलो पटक भारतमा देखिएको B1.617.2 र B1.617.1 भेरिएन्टका भाइरसको संक्रमण पुष्टि भएको जनाएको हो। देशका सबै क्षेत्रबाट संक्रमित 35 नमुनाको जिन सिक्वेन्सिङ गरी हेर्दा 97% B1.617.2 र बाँकी 3% अर्थात् एउटा नमुनामा B1.617.1 भेरिएन्ट भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको B1.617.2 भेरिएन्ट ट्रिपल म्युटेन्ट अर्थात् 3वटा उत्परिवर्तित कोरोना भाइरसको मिलनबाट बनेको नयाँ भेरिएन्ट हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो भेरिएन्ट सबै उमेर समूहका लागि संक्रामक र घातक हुन सक्ने बताएको छ। विश्व स्वास्थ्य संगठनले पनि भारतमा पहिलो पटक देखिएको यो भेरिएन्टलाई विश्वव्यापी चासो र चिन्ताको विषय भनेको थियो। वैज्ञानिकहरू कोरोना भाइरसको यो भेरिएन्टलाई लिएर चिन्तामा छन्। म्युटेसन भएर बनेका 3 भेरिएन्टहरू E484Q, L452R र P681R का गुण एकै भेरिएन्ट B1.617.2 मा देखिएको छ। यी म्युटेसनहरू युके, साउथ अफ्रिका र ब्राजिलमा पाइएका संक्रामक भेरिएन्टहरूमा पनि देखिएका थिए। E484Q म्युटेसन तीव्र गतिमा फैलिएको ब्राजिल र साउथ अफ्रिका भेरिएन्टमा पाइएको E484K म्युटेसनसँग समान छ। L452R म्युटेसन अमेरिकाको क्यालिफोर्नियामा पहिलो पटक पाइएको कोरोना भाइरसको भेरिएन्टमा पनि देखिएको थियो। यो म्युटेसनमा पहिलेको संक्रमण वा खोपबाट बनेको प्रतिरक्षा प्रणालीलाई छल्न सक्ने क्षमता देखिएको छ। P681R म्युटेसन बेलायतमा भेटिएको संक्रामक भेरिएन्टसँग समान रहेको अध्ययनले देखाएको छ। यस्तै यो म्युटेसन साउथ अफ्रिकामा देखिएको भेरिएन्टको Q677H म्युटेसनसँग पनि मिल्दोजुल्दो छ। ट्रिपल म्युटेन्ट सबै उमेर समूहकामा संक्रामक र घातक पनि देखिएको छ। यस विरुद्ध अहिले प्रचलनमा रहेका खोपहरूले कतिको काम गर्छन् भन्ने बारे स्पष्ट जानकारी छैन। वैज्ञानिकहरू अनुसन्धानको क्रममा छन्। यो भेरिएन्ट भारतमा गएको डिसेम्बरमा पहिलो पटक भेटिएको थियो। कोरोना भाइरसको B1.617.1 भेरिएन्ट पनि भारतमा गएको डिसेम्बरमा पहिलो पटक भेटिएको हो। मार्चसम्म पुग्दा यो भेरिएन्टको संक्रमण उच्च देखिएको थियो। अप्रिलदेखि भने यसको संक्रमण कम हुँदै गएर ट्रिपल म्युटेन्ट B1.617.2 भेरिएन्टको संक्रमण बढ्न थालेको हो। B1.617.1 भेरिएन्टमा L452R र E484Q म्युटेन्टको उत्परिवर्तनबाट बनेको हो।
बेलायतमा पहिलो पटक देखिएको कोरोना भाइरसको B1.1.7 भेरिएन्टको संक्रमण पनि नेपालमा यसअघि नै पुष्टि भएको छ। यो भेरिएन्ट विरुद्ध हाल प्रचलनमा रहेका खोप प्रभावकारी हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। हाल पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहका व्यक्तिलाई धेरै नै संक्रामक र जोखिमपूर्ण रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सावधानी अपनाउन सबैलाई अपिल गरेको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्मा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोड्न लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौं। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ।
सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ?
समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकबिन अब एक किसिम प्रसङ्ग मानसिक समस्याको। हामीले हरेक प्रसङ्गमा हरेक कुराकानीमा यतिखेर कोरोना भाइरसको कुरा त जोड्नै पर्छ, किनभने कोरोना भाइरसले कुनै पनि व्यक्तिलाई असर गर्न सक्छ। कुनै पनि बेला यसले न धनी बन्छ, न गरिब बन्छ, न सहरिया बन्छ, न गाउँमा बस्ने व्यक्तिहरू बन्छ, न महिला बन्छ, न पुरुष बन्छ। त कोरोना भाइरसको महामारीले गर्ने विभिन्न असरहरूमध्ये मानसिक समस्या एकदमै ठुलो हो भनेर विज्ञहरूले भन्दै आएका छन्। यसबाट जुन डर हामीलाई पैदा भइरहेको छ या हामीले जीवनशैली जुन खालको अप्नाइरहेका छौँ, घरमा बसिरहने, बस्नुपर्ने, यस्ता खालका कुराहरूले गर्दा भविष्यमा निकै ठुलो मानसिक समस्या आउन सक्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसो भए मानसिक रूपमा हामी कसरी तयार हुने, समस्या नआओस् भनेर कसरी सतर्क हुने, सचेत रहने, अनि मानसिक समस्याहरू के कस्ता हुन्छन् तीबाट कसरी बच्ने, अरू कुरा पनि गर्नु पर्यो नि। कोरोना भाइरसको मात्रै कुरा गरेर त भएन। यसरी समग्र विषय समेटेर हामीले एउटा संवाद गरेका छौँ एकजना मानसिक रोग विशेषज्ञसँग। हजुर, अबको सेगमेन्ट स्वास्थ्य संवादमा हामी त्यही संवाद अर्थात् कुराकानी प्रस्तुत गर्दैछौँ। कोरोना सङ्क्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। कोरोनाले गर्दा फरक खाले मनोरोग पनि देखा परेको छ। त्यसैले कोरोना भाइरस महामारीको समयमा मानसिक स्वास्थ्यको हेरचाह गर्नु निकै आवश्यक छ। नेपालमा धेरैजसो मनोरोगीहरू उपचारबाट वञ्चित छन्। सेवाको पहुँच नहुँदा र रोग लुकाउने प्रवृत्तिले उनीहरू उपचारबाट वञ्चित हुने गरेको विशेषज्ञहरूको भनाइ छ। मानसिक स्वास्थ्य समस्या मनोपरामर्श र औषधि उपचारबाट निको हुने भएकोले रोग नलुकाउन उनीहरू आग्रह गर्दछन्। रोगको त्राससँगै झेल्नु परेका अभावले पनि मानिसलाई मानसिक रूपमा कमजोर बनाएको छ। महामारीको समयमा मानसिक स्वास्थ्यको के कसरी ध्यान दिन सकिन्छ भन्ने बारेमा हामीले वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारीसँग संवाद गरेका छौँ। इतिहासदेखिको कुरा गर्ने हो भने हामीले थुप्रै खालका त्रासदीहरू झेल्यौँ। जस्तै 12 वर्षसम्म हामीले जनयुद्ध झेल्यौँ, त्यस्तै गरेर 4-5 वर्ष अगाडि भुइँचालो झेल्यौँ होइन। अनि यो पोहोर सालदेखि अर्को यो एउटा नेचरल प्राकृतिक खालको विपत्ति हामीले झेलेका छौँ। जुनसुकै खालको अब मानव सिर्जित होस् अथवा प्राकृतिक होस्, यस्तो खालको विपत्ति झेलिसकेपछि विपत्ति झेलिरहँदा मान्छेमा एक खालको मनोवैज्ञानिक समस्या बढ्ने यो स्वाभाविक हो र जुन हामीले अहिले भोगिराखेका छौँ। पोहोर सालदेखि कोरोना महामारीसँग हामी लडिराखेका छौँ, इन्फेक्सनसँग जुधिराखेका छौँ, हाम्रा आफन्तहरू गुमाइराखेका छौँ। यो सँगसँगै इन्फेक्सन मात्रै होइन, कोरोनाको महामारीले मानसिक रूपमा विक्षिप्त हुने मनोसामाजिक समस्याहरू पनि ज्यादै धेरै 10 फोल्ड बढी यसरी ल्याइराखेको छ। त्यसैले हामीले रोगसँग लड्नु जति जरुरी छ, रोगले ल्याउने मानसिक मनोसामाजिक कन्सिक्वेन्सेससँग लड्नु पनि त्यतिकै जरुरी छ। भनेपछि अहिले लकडाउन लगायतका विभिन्न कारणले गर्दा मान्छेहरू धेरै एकै ठाउँमा बस्नु परेको छ, त्यसले समस्याहरू थपेको हो। खास कारण चाहिँ त्यो हो। यो मानसिक समस्याको कारण भनेको ठ्याक्कै एउटा कारण भन्ने हुँदैन होइन। अनि यसमा चाहिँ के हुन्छ भने मनोवैज्ञानिक कारणहरू, सामाजिक कारण, जैविक कारण, यी सबै कुराहरूले चाहिँ गहन गरेर त्यसको रिजल्टको रूपमा मानसिक स्वास्थ्यको समस्या देखिने हो। अब यो अहिले लकडाउनको कुरालाई जोडेर कुरा गर्दा हामी अहिले आफन्तहरूबाट फिजिकल्ली टाढिएका छौँ, हामी जबबाट टाढा छौँ, घरमै कन्फाइन्ड भएर बसेका छौँ। मान्छे आफैमा सामाजिक प्राणी हो, समाजबाट अलगिएर बस्नु परेको आफ्नो स्वास्थ्यको लागि अवस्थामा हाम्रो मन विचलित हुनु स्वाभाविकै हो। र यो क्रममा देखिने समस्याहरू चाहिँ धेरै जसो के हुँदो रहेछन् भने एङ्जाइटीको लक्षणहरू जस्तो छटपट्टि हुने, निद्रा नपर्ने, बेचैनी हुने, डर त्रास, निद्राका कुराहरू भए, यो खालको शारीरिक लक्षण पनि
अनि मानसिक रूपमा डर त्रासको कुराहरूको लक्षण अटोनोमिक लक्षण भन्छ, मुटुको धड्कन ज्यादा बढ्ने, अहिले नै मरिन्छ कि, यी यस्ता खालका समस्याहरू चाहिँ घरमा जो हामी बसेका छौँ उहाँहरूले चाहिँ हामीले यस्तो खालको समस्या बढी भोगेको चाहिँ पाइन्छ। यहाँको भनाइको आशय चाहिँ अलिक कडा खालकै मानसिक रोग लागेको छ भनेदेखि चाहिँ या एक खालको मानसिक रोगमा चाहिँ व्यक्ति आफैलाई थाहा हुँदैन, अरूले देख्दाखेरि त्यहाँ परिवर्तन हुन्छ, तर व्यक्ति स्वयंलाई चाहिँ मलाई रोग लाग्यो भन्ने कुरो थाहा हुँदैन। त्यो व्यक्तिको नजिकको व्यक्ति या आफन्त या परिवार या साथीभाइ जो नजिक हुन्छ उसले चाहिँ के कस्ता लक्षण देखियो भनेदेखि चाहिँ व्यक्ति मानसिक समस्यामा छ या पर्दैछ है भनेर बुझ्ने, अर्थात् त्यो व्यक्तिका लक्षणहरू के हुन्छन् सुरुवातमा त्यो पनि बताइदिनुहोस् न। हामीले ब्रोडली क्याटेगोराइज गर्दाखेरि मानसिक रोगलाई दुईवटा मूल रूपमा दुई थरी मानसिक रोगको रूपमा क्याटेगोराइज गरेर बुझ्न सकिन्छ सामान्य भाषामा भन्नुपर्दा। एउटा मानसिक रोग एक थरी कस्तो हुन्छ भने आफूलाई समस्या भयो, जस्तो भोक लाग्न छोड्यो, निद्रा लाग्न छोड्यो, डर लाग्यो, निराश भयो, यस्तो खालको शारीरिक लक्षणहरू आयो, बिरामीलाई थाहा हुने खालको। अनि अर्को एउटा पाटो छ कडा खालको मानसिक रोग जसमा बिरामी आफूलाई म मानसिक रोगको शिकार हुँदैछु, शिकार भएँ भन्ने थाहा हुँदैन, तर पुरै विक्षिप्त भइसकेका हुन्छ। त्यसैले धेरैजसो अहिले देखिएका समस्याहरू चाहिँ डिप्रेसन, एङ्जाइटी, भय, त्रास, निद्राको गडबडी, होइन, प्यानिक, ओसिडी भन्छ, यी खालका लक्षणहरू चाहिँ देखिएका रोगहरूमा चाहिँ बिरामीलाई आफूलाई थाहा हुन्छ, होइन। मलाई समस्या भयो भनेर उसले आफन्तलाई बताउन सक्छ, चिकित्साकर्मीलाई, मनोसामाजिक सहयोगकर्ताहरूलाई बताउन सक्छ। अब अलिकति विक्षिप्तताको रोग, साइकोसिस, बाइपोलार, अनि यो लागु पदार्थजन्य समस्याले ल्याएको कडा खालको मानसिक रोग, यस्तो अवस्थामा चाहिँ बिरामीलाई निकै कडा रूपले गाँजिसकेको हुन्छ तर आफूलाई थाहा हुँदैन। त्यो अवस्थामा चाहिँ फ्यामिली मेम्बर, डक्टर, अब जो उहाँको पहुँचमा हुनुहुन्छ उहाँहरूले नोटिस गरेर उपचारको पहुँचमा ल्याउनु पर्ने हुन्छ। जस्तै मेरो फ्यामिलीको मान्छे या मेरो साथीभाइ या मेरो कोही पनि चिन्जानको मान्छे जो सङ्गत छ उसमा कस्ता लक्षण देखिए भने मानसिक समस्या सुरु भएछ कि भनेर बुझ्ने। हजुर, अब हामीले मानसिक रोग के हो भनेर बुझ्नुभन्दा पहिले मानसिक स्वास्थ्य के हो भनेर बुझ्नुपर्छ। हजुर हजुर, कुनै व्यक्ति आफ्नो शरीर र मनमा तादात्म्यता राखेको छ, उसले आफ्नो सोच विचार व्यवहारमा म्याच भनौँ न तादात्म्यता छ, आफ्नो पोटेन्सियल के हो भन्ने थाहा पाउँछ, आफ्नो कमजोरी के हो भन्ने थाहा पाउँछ, आफूले आफूलाई, आफ्नो परिवारलाई, समाजलाई केही कन्ट्रिब्युट गर्न सक्ने अवस्था छ भने त्यो अवस्थालाई मानसिक रूपमा स्वस्थ भएको अवस्था भनेर भनिन्छ, होइन। अब मानसिक समस्या के त भन्दाखेरि यसैबाट आउँछ कि जब मन, सोच, भावना, विचार, व्यवहार गडबड हुन थाल्छ। सामान्य मान्छेले दैनिक गरिराखेको कुरामा गडबड हुन थाल्छ, भोक निद्रामा गडबडी आउँछ, अनि उसको काम गर्ने तौर तरिका, सोसियल अकुपेसनल फङ्सनिङमा समस्या आउन थाल्छ भने हामीले चाहिँ यो व्यक्तिलाई चाहिँ मानसिक रोग लागेको हो कि भनेर चाहिँ सोच्नुपर्छ। हजुर, यो मानसिक रोगको कुरा गर्दाखेरि चाहिँ डाक्टर साहब एउटा हाम्रो नेपाली समाजमा धेरै अगाडिदेखि नै एउटा गलत धारणा छ, एउटा मिसकन्सेप्सन छ क्या। अब हुन त ती शब्दहरू अक्सर मिडियामा अहिले प्रयोग गरिँदैनन्, गर्नु हुँदैन पनि भनिन्छ, होइन, तर म यहाँ प्रयोग गर्दैछु त्यो बाध्यताले त्यो विषयमा क्लियर गर्नको लागि। मानसिक रोग लाग्यो भन्ने बित्तिकै कुनै व्यक्ति पागल भयो या बहुलायो भन्ने चलन छ। के मानसिक रोग लाग्नु भनेको पागल हुनु या बहुलाउनु मात्रै हो त, त्यो नै हो त, त्यो भन्न मिल्छ? यहाँलाई के लाग्छ? धेरैजसो मानसिक रोगहरू पागलपनका रोग होइनन् कि पागलपन अथवा बहुलापन भन्ने आफैमा यो कलङ्कित गर्ने शब्द हो, यो प्रयोग गरिनु हुँदैन हो। हाम्रो समाजले अहिले पनि मनोरोग लागेका मान्छेलाई बिरामीको दृष्टिकोणले हेर्दैन है। कतिलाई चाहिँ यो पुरातन समाजको सोच छ नि, लागु लगान देवी देवताको कुराहरू हुन्छ, कतिलाई पहिले छाँटा पारेको भन्छन्, होइन। यो कुरा, यस्तो कुराले गर्दाखेरि हामीलाई, हाम्रो मनोरोगीहरूलाई कलङ्कित गर्छ र यसैको कारणले गर्दाखेरि मानसिक रोगीहरू खुलेर उपचारमा आउन सक्दैनन्, चाहँदैनन्। त्यसैले मानसिक रोग पनि अरू रोग जस्तै, शरीरमा लाग्ने अरू समस्याहरू जस्तै रोग हो, यसको उपचार छ, यसका कारणहरू छन्, होइन। उपचार पश्चात मान्छे सहज जीवनमा फर्कन सक्छ अन्य रोगहरू जस्तै। यो रूपमा हाम्रो समाजले नबुझेसम्म चाहिँ मानसिक रोगीहरूले उचित सेवा पनि पाउँदैनन्, उहाँहरू भनौँ खुलेर आउन सक्ने सम्भावना पनि कम छ। हजुर है, हजुर, वास्तवमा त्यसमा हामीले चेन्ज गर्नु जरुरी छ। हजुर, एकदमै धेरै काम गर्नु जरुरी छ, कामै केही भएको छैन भन्छु म त यसमा। अहिले यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि चाहिँ अब के होला, अब भरे भोलि नै मरिन्छ कि भन्ने खालको एउटा त्रास, एउटा खालको धारणा। अनि अर्को कुरा चाहिँ यस्तो टेन्सन भयो, परिवारमा यस्तो भयो, के भयो भनेर चाहिँ मान्छेहरूले धेरै अल्कोहल सेवन गर्ने गरेको, मदिरा सेवन बढी गर्ने गरेको हामीले पायौँ।
हुन त केही व्यक्तिले छोडे तर केही व्यक्तिले धेरै प्रयोग गरेको पनि पाइएको छ होइन। यो के अल्कोहोलिजम अर्थात् मदिरा धेरै सेवन गर्नु पनि मानसिक समस्या हो, यो भित्र पर्छ? हामीले के भन्यौँ अघि भन्यो मेन्टल एन्ड बिहेभियरल डिसअर्डर भन्छ नि, बिहेभियरमा आउने समस्या। जस्तो लागु पदार्थ दुर्व्यसनी जुनसुकै होस्, लागु पदार्थ मात्रै भनिन्न, यसमा जुवा खेल्ने, चोरी गर्ने, लागु पदार्थ सेवन गर्ने, यी सबै एक न एक खालको भनौँ न कुनै तरिकाले मानसिक रोगसँग जोडिएका हुन्छन्। र मदिरा सेवनको कुलत त एकदमै कडा खालको मानसिक रोग हो, जसमा हामीले देखेका छौँ समाजमा एकदमै लागु पदार्थ खाएर एकदमै विक्षिप्त भएर हिँडेका मान्छेहरूलाई उपचार गरेर ठिक भएका देखिन्छन् नि। हो अनि राम्रोसँग मानसिक रोगको रूपमा उपचार पाउने, मनोपरामर्श पाउने, सोसियल अकुपेसनल जुन सपोर्ट पारिवारिक पाउने भने त्यो मान्छेले फेरि जान रक्सी नखाने सम्भावना रहन्छ। तर कतातिरबाट चुकुल फुस्किन्छ नि, त्यसपछि फेरि रिल्याप्स हुन्छ। भनेको यो डिजिज फेरि दोहोरिन्छ, भनेको मतलब दोहोरिन सक्ने सम्भावना भएको मनोरोग नै हो, मानसिक रोग नै हो। यो मानसिक समस्याको विषयमा चाहिँ एउटा धारणा अर्को पनि छ नि डाक्टर साहब, जस्तै मानसिक समस्या लिएर डक्टर कहाँ गयो भने त्यहाँ झन् समस्या थपिन्छ, डक्टरले औषधि दिन्छन्, निन्दा लाग्ने औषधि दिन्छन्, लठ्याउने औषधि दिन्छन्, अनि केही भएको भए पनि थोरै समस्या छ भने पनि औषधि दिइहाल्छन्, त्यो पछि जिन्दगीभरि औषधि खानुपर्छ भन्ने खालको एउटा त्रास छ क्या, एउटा यो धारणा छ क्या। त्यो खास के हो? यहाँले चाहिँ के जाने बित्तिकै औषधि दिइहाल्ने हो या समस्या थप्ने नै हो, के हो खास कुरा चाहिँ? हामीले एकदमै दैनिक रूपले भोग्ने गरेका समस्याहरू यहाँले निकाल्नु भयो है। मानसिक रोग सम्बन्धमा, मानसिक स्वास्थ्य सम्बन्धमा धेरै नै गलत धारणाहरू छन्, मिसकन्सेप्सन्सहरू छन्, धेरै छन्। हो यो भनेको मानसिक रोगको उपचारको लागि ठुलो ब्यारियर हो। दुई चारवटा कुराहरू हामी निकालिहालौँ। मानसिक रोग भनेको रोग होइन, यो चाहिँ पूर्वजन्मको कर्मको फल हो, यताउता यो खालको एउटा अनएजुकेटेड भनौँ न समाजमा छ भने शिक्षित समाजमा पनि के छ भन्दाखेरि मनोरोगका औषधिहरू लामो समय खानुपर्छ, एकचोटि सुरु गरेपछि जीवनभर खानुपर्छ होइन। मनोरोगको उपचार गर्दाखेरि मान्छेलाई बोधो बनाउँछ होइन, लठ्याउँछ, अरू केही होइन यस्तो खालको, अनि साइड इफेक्टहरू आउँछ, मान्छेलाई नपुंसक बनाउँछ, यस्तो खालको भ्रमहरू छ कि सबै मानसिक रोगहरू उस्तै हुँदैनन् है। कुनै रोगहरू अलिक क्रोनिक नेचरका, लामो समय औषधि सेवन गर्नुपर्ने खालका हुन्छन्, कुनै औषधि बिना औषधि पनि उपचार गर्नु मिल्ने खालका, मनोपरामर्शले ठिक हुने खालका मानसिक रोगहरू हुन्छन् भने अधिकांश बहुसङ्ख्यक रोगहरू चाहिँ केही महिना अथवा वर्षको उपचार पछाडि पूर्ण रूपमा निको हुने, तपाईँ हामी जस्तै भएर जिउन सकिने खालका मनोरोगहरू चाहिँ धेरै हुन्छन्। अधिकांश रोगहरू मानसिक रोगको उपचार गरिसकेपछि ठिक हुन्छन् भनेर बुझ्नुपर्छ। हजुर, यसलाई अझै क्लियर बनाउनको लागि चाहिँ यहाँले यो ट्रिटमेन्टको प्रोसेस पनि बताइदिनु, जस्तै यहाँहरूकोमा कुनै बिरामी आएपछि यहाँहरू पहिला कसरी सुरुवात गर्नुहुन्छ र ट्रिटमेन्ट कसरी गर्नुहुन्छ, ताकि तुरुन्तै औषधि दिइहाल्ने या तुरुन्तै त्यो सिचुएसनमा पुर्याइहाल्ने होइन भन्ने कुरा हामी कसरी स्पष्ट पार्न सक्छौँ? यहाँहरूको ट्रिटमेन्टको प्रोसेस के हुन्छ? के काउन्सिलिङ पनि गर्नुहुन्छ सुरुमा? शरीरको अरू प्रणालीमा लागेको रोग जस्तै अब मानसिक रोग पनि कुनै माइल्ड खालका हुन्छन्, कुनै अलिकति मोडरेट नेचरका होलान्, कुनै सिभियर होलान्, कुनै इमर्जेन्सी होलान्, मेन्टल हेल्थका इमर्जेन्सी पनि हुन्छन् जसमा तुरुन्तै उपचार नपाउँदा निकै ठुलो क्षति बेहोर्ने स्थिति पनि हुन्छ। त्यसैले सबैलाई एउटै बास्केटमा राखेर हेर्न त मिल्दैन है। तर जब मनोरोगको लक्षण लिएर बिरामी आउनुहुन्छ भने त्यहाँ मनोचिकित्सकले एसेसमेन्ट गर्नुहुन्छ, उसको सिभियरिटी कति छ। अहिले नै तत्काल इन्टरभेन नगर्दाखेरि उसको जीव ज्यानलाई अथवा अर्काको जीव ज्यानलाई खतरा पर्ने खालको छ भने तत्काल उपचार हुन्छ होइन। तत्काल देखेका लक्षणलाई उपचार गर्ने अनि फेरि मेन्टल स्टेट एक्जामिनेसन गर्ने भन्छ। राम्रोसँग हिस्ट्री लिइसकेपछि शरीरको अरू रोग अङ्गको जाँच गरे जस्तै हामीले मेन्टल स्टेट एक्जामिनेसन भन्छन्, मानसिक स्थितिको परीक्षण भनेको बिरामीको सोच, विचार, व्यवहार, स्पिच, हाउभाउ, कटाक्ष यस्तोबाट हामीले पत्ता लगाउने हो र त्यसमा सर्टेन डायग्नोसिसका क्राइटेरियाहरू बनाइदिएको छ है। विश्व स्वास्थ्य सङ्गठनले बनाइदिएको क्राइटेरियाको आधारमा हामीले डायग्नोसिस गर्छौँ। एउटा चाहिँ सर्ट टर्म म्यानेजमेन्ट हुन्छ, एउटा चाहिँ लङ टर्म म्यानेजमेन्ट हुन्छ, त्यसरी म्यानेज गरिन्छ। जस्तै भनौँ कुनै बिरामी अत्याधिक लागु पदार्थ सेवन गरेर आउनुभयो, सबैभन्दा पहिले उहाँको प्राण रक्षा गर्नु पर्यो होइन। उहाँको एयरवे, ब्रिदिङ, सर्कुलेसनको कुराहरू, बेसिक ब्लड टेस्ट, यो अन्य रोगको उपचार जस्तै हुन्छ भने अलिकति क्रोनिक खालको होइन, तत्काल उपचार भनौँ न बायोलोजिकल उपचार नै सुरु नगर्दा पनि खासै हानि गर्ने छैन भन्ने खालको छ भने चाहिँ राम्रोसँग हिस्ट्री लिने, मेन्टल स्टेट एक्जामिनेसन लिने,
अनि त्यसपछि उहाँलाई अब साइकोलोजिकल उपचारतिर लैजाने कि अब बायोलोजिकल उपचार भनेको औषधि उपचार गर्ने कि अथवा दुवै सँगसँगै लैजाने हो कि अथवा यो एक खालको कडा खालको रोग रहेछ तत्काल उपचार गरेन भने गाह्रो हुने खालको छ भने कहिलेकाहीँ हामीले यो फिजिकल उपचारको पद्धतिहरू छ केही जस्तै विद्युतीय उपचार यहाँले सुन्नुभयो होला इलेक्ट्रोकन्भल्जन थेरापी भन्छ त्यस्ता खालका उपचार पद्धतिहरू अझ अहिले थप नयाँहरू उपचारका पद्धतिहरू पनि आएका छन् भनेपछि समग्रमा मानसिक रोगको उपचार भनेको मनोपरामर्श साइकोलोजिकल उपचार बायोलोजिकल उपचार भनेको औषधि उपचार त्यस्तै गरेर फिजिकल उपचार पद्धति यी खालका उपचार पद्धतिहरू हुन्छन् जुन सर्ट टर्म पनि हुन सक्छन् हैन अनि केही समयको उपचार पनि हुन सक्छ अथवा कुनै कुनै बल्झिरहने खालका कडा खालको रोगमा चाहिँ जीवनभरि उपचार गर्नुपर्ने पनि यदाकदा हुन सक्छ हजुर हजुर कहिलेकाहीँ हामी देख्छौँ मान्छेहरूले जीवनभरि औषधि खाइरहेको या बाटोमा पनि मानसिक समस्या लिएर हिँडिरहेको होइन यस्तो देख्दाखेरि चाहिँ लाग्छ कि कुनै कुनै मानसिक रोग चाहिँ के जीवनभरि निको नहुने पनि हुन्छन् त्यस्तो पनि लाग्छ त्यस्तो पनि थोरै भए पनि हुन्छन् होला नि यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि रोग सुरुमै डायग्नोसिस भयो सुरुमै उपचारको पहुँचमा आयो भने यस्तो खालको कडापनमा जाँदैन हामीले जो बाटोमा हामीले हेर्ने गरेका हुन्छौँ विक्षिप्त भएर हिँड्नुभएका व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ समयमा उपचारको पहुँचमा नपुग्नु भएर उहाँलाई औषधि उपचारले नछुने अवस्था भएको हो र कतिपय बिरामीहरू त कहिले पनि औषधि उपचार नै नपाएर पनि त्यो अवस्थामा पुग्नु भएको हुन्छ अब हरेक कुराको केही सीमितताहरू त हुन्छन् नै होइन मानसिक स्वास्थ्यको उपचारमा पनि केही सीमितताहरू छन् कुनै कुनै रोगहरूलाई चाहिँ क्रोनिक बल्झिने खालका होइन औषधिले नचुने खालका पनि हुन सक्छन् नहुने होइन तर समग्रमा मनोरोगको उपचार छ अब अहिलेको पेन्डेमिक सिचुएसनको कुरा गर्नु राख्छ होइन हामीले सुरुवातमा पनि अलिकति त्यो प्रश्न उठाएका थियौँ यो कोरोना भाइरसको महामारीपछि के कस्ता समस्या आएका छन् भनेर कुराकानी सुरुवात गरेका थियौँ अहिले यो प्रसङ्गलाई यो सन्दर्भलाई पनि उठाउँ अहिलेको यो समयमा चाहिँ त्यसै पनि रिस्कमा छौँ हामी होइन मानसिक रोग भनेर अलिकति फरक पनि भयो यी बिरामीहरू अहिले फरक प्रकृतिका पनि हुन्छन् अहिले यहाँले सुरक्षित हिसाबले कसरी उपचार गरिरहनु भएको छ अनि देशभरि रहेका मानसिक रोगीहरू अस्पताल जान नपाइरहेको अवस्थामा यहाँले कसरी म्यानेज गरिरहनु भएको छ यो सिचुएसनमा किनभने कहिलेकाहीँ त्यसको इमर्जेन्सी पनि हुन्छ पनि भन्नुभएको छ यहाँले होइन त्यो बताइदिनुहोस् न अलिकति देशको धेरै जसो जिल्लामा लकडाउनको अवस्था भएको कारणले गर्दाखेरि मैले के अनुमान लगाउन सक्छु भने धेरै जसो अरू शारीरिक रोगको उपचार जस्तै मानसिक रोगको उपचारबाट पनि हाम्रा जनताहरू वञ्चित हुनुहुन्छ म जुन ठाउँमा काम गर्छु म मानसिक अस्पताल लगनखेलमा काम गर्छु त्यहाँ देशभरिबाट बिरामीहरू आउनुहुने ठाउँ हो अनि कस्तो भने बाहिर अन्यत्र जिल्लामा अथवा अञ्चलमा क्षेत्रमा उपचार हुन नसकेका कडा खालका मानसिक रोगीहरू त्यहाँ धेरै जसो आउनुहुन्थ्यो भनेपछि अहिले त्यो स्थिति छैन लकडाउन छ उहाँहरू उपचारको पहुँचमा आउन सक्ने स्थिति छैन तर उपत्यकाभित्र अथवा छेउछाउका जिल्लाहरूबाट अहिले पनि बिरामीहरू आउने क्रम चाहिँ छ नेपाल सरकारले अहिले सबै ओपिडीहरू बन्द गरौँ इमर्जेन्सी मात्रै चालु गरौँ भनिएको छ तर हामी कहाँ आउने बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले फर्काउने स्थिति छैन हामी कहाँ सामान्यतया 150 देखि 200 को हाराहारीमा एक दिनमा आउनुहुन्थ्यो भने अहिले पनि 30-40-50 जनाको हाराहारीमा आउनुभएको छ र अहिले आउने बिरामीको प्याटर्न चाहिँ यहाँले भन्नुभयो जस्तै पहिले आउनेको भन्दा अलिकति फरक छ है अहिले चाहिँ कस्तो आउनुभएको छ भने अघि हामीले सुरुमा पनि भन्यौँ नि जस्तो एङ्जाइटीको डर त्रास भय अनि एउटै कुराहरू बारम्बार दोहोऱ्याइरहनु पर्ने यो मास्क लगाउने सेनिटाइजरको कुराहरू हामीले जुन एउटा प्रोटोकल अनुसार भनेका छौँ नि त्यो पनि अत्याधिक गरेर आउने अत्याधिक डरका साथ आउने होइन यस्तो खालको समस्याहरू पनि छ भने साइड इफेक्ट भइसक्यो थाहै नपाउने हजुर अनि अर्को चाहिँ लागु पदार्थको सेवन विशेष गरेर अल्कोहल घरमा बसिएको छ अब स्थानीय रूपमा उत्पादन हुने अल्कोहलको सेवन गरेर इन्टक्सिकेसन भएर आउने अथवा त्यसमा डिपेन्डेन्ट भएर आउने त्यसले गर्दाखेरि अरू थप मानसिक रोग ल्याउने ती खालका पनि छन् भने अर्को एउटा ग्रुप चाहिँ कस्तो छ भने औषधिको मात्रा छुटेर लामो समय सेवन गर्नुपर्ने औषधिहरू स्थिर भएर बसेका बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूको औषधि छुट्यो अनि कडा रूपमा बल्झेर आउने बिरामीहरू पनि हुनुहुन्छ यस्तो खालको बिरामीहरू चाहिँ अहिले हामीले त कसरी म्यानेज गरिरहनु भएको छ यहाँले कसरी सेफ भएर काम गरिरहनु भएको छ कसरी सेफ्टी उहाँहरू पनि दिइरहनु भएको छ हजुर अब यो युनिभर्सल प्रिकसनको कुराहरू हामीले जति भने पनि हाम्रा सीमितताहरू छन् गाह्रो छ त्यसैले हामी आफू पनि जोगिनुपर्ने छ बिरामीलाई पनि जोगाउनु पर्ने छ हाम्रा बिरामीहरू फेरि अलिक कडा खालका मनोरोगीहरू कोरोना के हो कोरोनाको कन्सिक्वेन्सेस के हो हामी अलग बसेर के हुन्छ होइन सेनिटाइजेसनको चाहिँ रुल के हुन्छ यो थाहा नपाउनेहरू हुनुहुन्छ यस्तो अवस्थामा हामीले बिरामीलाई सम्हाल्न निकै गाह्रो पर्छ है बिरामीका आफन्तहरू आउनुभयो भने हामीले उहाँलाई एजुकेट गर्छौँ होइन जस्तो एउटा
रुममा एकजना मात्रै आउने, 2 मिटर डिस्टेन्स पर बस्ने हैन, अनि यो भेन्टिलेसन 2 वे भेन्टिलेसन कायम गर्ने, यो कुराहरूलाई मेन्टेन गर्न कोसिस गरिन्छ भने यदा कदा भायोलेन्ट बिरामीहरूले बिरामीका आफन्तलाई अथवा चिकित्साकर्मीलाई पनि टच गर्न आउने, छुन आउने अथवा कहिले कहिले हिर्काइहाल्ने, कहिले कहिले थुकिहाल्ने, यस्तो समस्याहरू पनि छ। त्यसैले हामी सचेत हुनु जरुरी छ, जोगिनु जरुरी छ। यो क्रममा चाहिँ हामी मास्क लगाउँछौँ, सेनिटाइजर युज गर्छौँ, अनि अघि हामीले भने जस्तै झ्यालढोकाहरू खुल्ला राख्छौँ यस्तो अवस्थामा। र भायोलेन्ट बिरामीहरू हुनुहुन्छ भने सुरुमा हामीले औषधिको प्रयोगबाट अलिकति सेटल गरेर त्यसपछि अलिकति डिटेल इभ्यालुएसन गर्छौँ, त्यसरी गरिएको छ। अनि हामी कहाँ अर्को समस्या के छ भने अहिले कोरोना सङ्क्रमण भएका मानसिक रोगीहरू, कोरोनाले त मानसिक रोगीलाई पनि छोड्दैन, उहाँहरूको व्यवस्थापन अलिकति गाह्रो, किनभने उहाँहरूले भनेको टेर्नुहुन्न, सुरक्षित बस्न उहाँहरूलाई थाहा हुँदैन। त्यो अवस्थामा चाहिँ अलिकति गाह्रो छ। हामीले छुट्टै रुम बनाएका छौँ, 10 जना बिरामीहरू हामीले एकोमोडेट गर्न सक्ने गरी छुट्टै राखेका छौँ। अनि सकेसम्म अलिक स्थिर भएका बिरामीहरूलाई चाहिँ यो सङ्क्रमणबाट जोगाउने हिसाबले डिस्चार्ज गर्न कोसिस गर्छौँ हामी, तर पनि कति अवस्थामा त्यो सम्भव हुँदैन, अलिकति अप्ठ्यारो परिस्थितिमा काम गर्नुपर्ने बेला छ। हजुर, तर यहाँले म्यानेज गरिरहनु भएको छ। हजुर। डाक्टर साहब, अब जो कोरोना भाइरसको यो महामारीको समयमा जो घरमा हुनुहुन्छ, जसले चाहिँ अब धेरै डर त्रासको मानसिकता राखिरहनु भएको छ, जो डराइ अब अधिकांश अब के भने अधिकांशलाई डरै छ, डराइरहनु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ? मानसिक रूपमा कसरी तयार हुनुहोस् भन्नुहुन्छ, कसरी बच्नुहोस् भन्नुहुन्छ? यो कोरोनाको विषयमा कसरी हाम्रो लाइफस्टाइल कस्तो बनाउँदाखेरि चाहिँ हामी मानसिक रूपमा विक्षिप्त हुनबाट बच्छौँ होइन, कस्ता कुराहरू सोच्नुपर्छ? यो कोरोना र मानसिक समस्या जोडेर अहिले हामीले घरमा अपनाउनु पर्ने सावधान र सोच्नुपर्ने कुरा के हुन्थ्यो? हजुर, निकै राम्रो कुरा, राम्रो प्रसङ्ग आयो। हामी स्वास्थ्यकर्मीहरू स्वास्थ्य संस्थामा आएर बाहिर आएर यहाँहरूको र हाम्रो आफ्नै पनि रक्षा गर्न कोसिस गरिरहेका छौँ भने यहाँहरूले सहयोग गरिदिनु भएको छ, घरमा बसेर आफूलाई र समाजलाई रक्षा गर्न कोसिस गर्नुभएको छ। यस्तो अवस्थामा पक्कै पनि मन विचलित हुन्छ। मन विचलित हुनबाट जोगिन, मानसिक स्वास्थ्य समस्याको शिकार हुनबाट जोगिन, आफूलाई स्वस्थ राख्न र भोलि कोरोना काल पछि पनि सहज भएर बाँच्नको लागि के गर्ने त, कसरी सहज हुने भन्ने कुरामा केही बुँदाहरू म राख्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ हामीले जुन समाचारहरू पछ्याउँछौँ नि, यसले गर्दाखेरि हामीलाई धेरै विचलित बनाइराखेको छ। स्पेसली सोसल मिडिया यो समाचारहरू पछ्याउँदाखेरि हामीले एकदमै रिलायबल सोर्स मात्रै प्रयोग गर्ने गरौँ। सोसल मिडियामा जथाभावी राखेका पोस्टहरू, जथाभावी राखेका तस्बिरहरू, भिडियो क्लिप्सहरूले हामीलाई विक्षिप्त बनाउन सक्छ। त्यसैले एकदम छानिएका न्युज च्यानलहरू, विशेष गरेर यस्तो अवस्थामा चाहिँ के हुँदो रहेछ भने सरकारी संस्था, सरकारबाट सञ्चालित संस्थाहरूले गलत मेसेज दिँदैनन्, रिलायबल मेसेज दिन्छन्। ती कुराहरूलाई पछ्याउने र धेरै समय समाचारको पछि पनि नलाग्ने, दिनमा 1 पटक 2 पटक होला अपडेट हुने, यस्तो कुराहरू चाहिँ गरौँ। छानिएका समाचारहरू निश्चित समयमा मात्र हेर्ने गरौँ र पोजिटिभ मेसेज दिने खालका समाचारहरूको पछि लागौँ। नेगेटिभ मेसेज दिने खालका, विवाद छ यस्तो खालको समाचार, मान्छेलाई हावक बनाउने, अत्याउने खालका समाचारको पछि नलागौँ। अनि यहाँले भन्नुभयो जस्तै सोसियल मिडियामा को चाहिँ प्रयोग सकेसम्म कम गर्ने, त्यो मात्रै होइन। जस्तो यो बेलामा घरमा बसेको छ, बालबच्चाहरू पनि घरमै हुनुहुन्छ, यो भिडियो गेममा एकदम एडिक्सन हुने खालका होइन, यी गेमहरू यस्तो कुराहरूको लतबाट बच्चाहरूलाई पनि जोगाउँ, आफू पनि जोग्यौँ। त्यसैले यो दुईवटा कुरा यो मिडियासँग सम्बन्धित भएर भने समाचार रिलायबल हेरौँ, थोरै पछ्याउँ, सामाजिक सञ्जालको प्रयोग कम गरौँ, यो दुईवटा भयो। त्यसपछि अर्को कुरा के भने हामीले अलिकति अघि पनि छौँ, घरमा बसेपछि काम भएन, जब छैन, लागु पदार्थ सेवन गर्ने, रक्सी खाने, यो कुराबाट एकदमै टाढा बस्नुपर्छ। लागु पदार्थ सेवन आफैमा पनि मनोरोग हो, शारीरिक रोग पनि निम्त्याउँछ, हाम्रो जीवन क्षतविक्षत बनाउँछ। त्यसैले जाँड, रक्सी, गाँजा लगायतका कुनै पनि लागु पदार्थबाट यो एउटा लागु पदार्थ छोड्ने अवसर पनि हो है। यसलाई अवसरको रूपमा लिउँ, लागु पदार्थ सेवन गरिएको छ भने आजैदेखि छोडौँ। अनि अर्को कुरा हामी जबमा जान्छौँ, काम गर्छौँ होइन, एउटा सृजनात्मकता छ नि, यो मरिराखेको अवस्था हुनसक्छ। घरमा बसेर गर्न सकिने काममा आफूलाई चाहिँ अभ्यस्त राख्नुपर्छ। यहाँको मतलब घरमा साना साना कामहरू होलान्, बगैँचाको काम होला होइन, यहाँलाई केही लेख्न आउँछ होला, पढ्न आउँछ होला, व्यस्त भएर होइन, यसरी आफूलाई व्यस्त राख्ने, क्रिएटिभ काम गर्ने, यी कुराहरू भयो। त्यस्तै गरेर मानसिक स्वास्थ्यसँग सम्बन्धित, मानसिक रोगसँग सम्बन्धित कुनै औषधि सेवन गरिराख्नु भएको छ भने
कुनै पनि माध्यमबाट प्राप्त गर्ने, अहिले चिकित्सकलाई भेट्ने सम्भावना नहोला होइन, संस्थामा जाने सम्भावना नहोला, तर पनि लामो समयदेखि सुरु गरिराखेका अरू शारीरिक रोगका औषधिहरू जस्तै मनोरोगका औषधिहरू पनि नछोडौँ। डाक्टरलाई बरु 1 महिनापछि भेटौँला चिकित्सकलाई, अहिलेलाई औषधि म्यानेज गरेर सेवन गर्दै गरौँ, यसलाई चाहिँ कन्टिन्युटी दिउँ। हजुर, जस्तै अहिले त डाक्टर साहबहरूसँग टेलिफोनको कुराहरू पनि सकिन्छ होइन, त्यो पनि सम्भावना। हजुर, अब अहिले पनि गरिराखेका छौँ यो टेलिमेन्टल हेल्थ भनेर। त्यस्तो गाह्रो परेको अवस्थामा डाक्टर साहबहरूले धेरै सोसियल मिडियामा राख्नु पनि भएको छ, मनोपरामर्शको लागि यो नम्बर छ भनेर, हामीले पनि सञ्चालन गरेका छौँ। फोनबाट पनि 55 21 333 होइन। हजुर, अनि अर्को एउटा हामीले हटलाइन सेवा पनि सुरु गरेका छौँ अहिले, यो नेपाल सरकारकै हो, 1166 भन्ने नम्बर छ। यो चाहिँ आत्महत्या रोकथाम सम्बन्धी हटलाइन हो, यसबाट मनोपरामर्शको सेवाहरू पनि दिइरहेका छौँ। यसलाई पनि पछ्याउन सकिन्छ गाह्रो अप्ठ्यारो परेको बेलामा। यसरी चाहिँ हामी भर्चुअल्ली पनि चिकित्साकर्मी अथवा मनोपरामर्शदाताको सम्पर्कमा टचमा रहन सक्छौँ। अर्को एउटा कुरा चाहिँ हामीले हाम्रो मनोबलको कुराहरू धेरै हुन्छ है। विश्वमा धेरै पेन्डेमिकहरू आए, 100 वर्षदेखि कुरा गर्दा हामीले इतिहासमा पढ्छौँ, स्पेनिस फ्लू आयो, के आयो, जिका भाइरस आयो होइन। कुनै पनि समस्या दीर्घकालीन रूपमा रहने, सधैँ रहिरहने समस्या चाहिँ होइन। हामीले अहिले संयम गुमायौँ भने हामी रोगको त शिकार भयौँ, हाम्रो भोलिको भविष्य पनि राम्रो हुँदैन। त्यसैले हामीले के डिटर्मिनेसन लियौँ भने यो समस्या पनि एक दिन हटेर जान्छ। त्यतिन्जेलसम्म हामी धैर्य गरौँ, त्यतिन्जेलसम्म हामीले हाम्रो मनोस्वास्थ्य दर गरौँ, आत्मसंयम अपनाउँ, यो समस्या सधैँ रहिरहने समस्या होइन भनेर चाहिँ बुझ्नु जरुरी छ। आशावादी सोच राख्नु जरुरी छ। डाक्टर साहब, अहिले नि एउटा कुरा नि यो बालबालिका क्या, यहाँले यो प्रसङ्ग पनि उठाउनु भयो। अहिले बालबालिकाको दैनिकी नै के छ भने सामाजिक सञ्जाल हेर्ने, मोबाइल हेर्ने, टेलिभिजन हेर्ने, ट्याबहरू हेर्ने, फेरि अहिले त क्लासहरू पनि अनलाइन भए, एक्जाम पनि अनलाइन भए, त्यो पछि हेर्नै पर्ने, सोसियल मिडिया चलाउनै पर्ने बाध्यता पनि हो। यसले त पक्कै पनि भविष्यमा ठुलो खतरा निम्त्याउँदैछ होइन, त्यसमा दुई मात्रै भएन, आइरहेको पनि छ मिडियाहरूमा। यसलाई कसरी म्यानेज गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, निकै चुनौती छ है। जस्तो लागु पदार्थको लत हो, जस्तो गाँजा चुरोट रक्सीको लत हो, यो सोसियल मिडियाको, इन्टरनेट गेमको, स्क्रिनको लत पनि एकदमै ठुलो लतको रूपमा आएको छ। यो कोरोनाको पेन्डेमिक हुनुभन्दा अगाडिदेखि नै हाम्रा हस्पिटलहरूमा चाहिँ साना साना बालबालिकाहरू, नानीहरू चाहिँ डिप्रेसनको, एङ्जाइटीको लक्षणहरू लिएर आउने चाहिँ अलिकति बढेको थियो। अनि खोतल्दै गयो। कुरा के भन्दाखेरि उता 8 घन्टा 10 घन्टा इन्टरनेटमा बस्छ, छुटाउन सकिन्न। हामीले नेट अफ गऱ्यो भने ऊ झिझिन्छ, रिसाउँछ, यतिसम्म कि ध्वंसात्मक क्रियाकलापहरू, हाँडो भाँडो फाल्ने, बाबा आमा दाजुभाइ दिदीबहिनीलाई पिट्ने, इरिटेसन हुने, यस्तो खालको अनि निराशाजन्य कुराहरू गर्ने। त्यसैले यो सोसियल मिडिया र यो इन्टरनेटको अत्याधिक प्रयोग, स्क्रिनको अत्याधिक प्रयोगले गर्दाखेरि मान्छेमा बालबालिकाहरूमा चाहिँ डिप्रेसनको, एङ्जाइटीको शिकार हुने, कन्डक्ट डिसअर्डर भन्छ, यस्ता खालका समस्याहरू चाहिँ आउने सम्भावना भएको हुनाले यो कुरामा चाहिँ हामी सचेत हुनु जरुरी छ। जस्तै अब अहिले बालबच्चाहरूले पढ्न पनि अनलाइन नै गर्नु परेको छ होइन। अब यो केही कुराहरू यसले फाइदा पनि गर्यो होला, इन्गेज गरायो होला, बच्चालाई केही नलेज दियो होला, तर हामीले बच्चाहरूलाई यति धेरै बर्डन नदिए पनि अर्को वर्ष पढ्छ, के फरक पर्यो त? यो वर्ष त अब सबै कुरामा तहस नहस छ भनेपछि बच्चाहरूको मनोस्वास्थ्यको रक्षाको लागि पनि स्क्रिन टाइम चाहिँ घटाउनु जरुरी छ। त्यसको लागि चाहिँ विद्यालयहरूले पनि थोरै अनि क्लासहरू लिँदा पनि अलिकति रचनात्मक तरिकाले होइन यसरी लिनु जरुरी छ। अनि बिचबिचमा ग्याप राखेर अब अहिले यो अनलाइन परीक्षाहरू भइरहेको छ, बच्चाहरू निकै आत्तिँदा रहेछन् है। अब 3-4 घन्टा बसेर एक्जाम दिन पर्यो होइन, एक्जाम भनेपछि त्यसै पनि एक खालको चाहिँ भइहाल्छ होइन। कतै नेट जाने हो कि भन्ने डर त्रास एकातिर, अर्को कुरो आएको कुरा भन्न नसकिएला भन्ने डर त्रास। यसैले मैले आफूले प्रत्यक्ष भोगेको, मेरो नानीले पनि, सानो नानीले परीक्षा दिँदैछ, ऊ आत्तिन्छन् है। त्यसैले यो 1 वर्ष बच्चाहरूको पढाइ रोकिएर अथवा ढिलो भएर केही फरक पर्नेवाला छैन। बालबालिकाहरूको मानसिक स्वास्थ्य रक्षा गर्न सक्यौँ भने आगाउँ साल उनीहरूको क्रिएटिभिटी आउँछ, आगाउँ सालदेखि फेरि पढ्छन्, सधैँ यो समस्या रहँदैन। त्यसैले आफ्ना बालबालिकाहरूको चाहिँ मानसिक स्वास्थ्य रक्षाको लागि पनि स्क्रिन टाइम घटाउनु चाहिँ जरुरी छ। हजुर डाक्टर साहब, अहिले नि एउटा कुरा नि यो बालबालिका क्या, यहाँले यो प्रसङ्ग पनि उठाउनु भयो। अहिले बालबालिकाको दैनिकी नै के छ भने सामाजिक सञ्जाल हेर्ने, मोबाइल हेर्ने, टेलिभिजन हेर्ने, ट्याबहरू हेर्ने, फेरि अहिले त क्लासहरू पनि अनलाइन भए, एक्जाम पनि अनलाइन भए, त्यो पछि हेर्नै पर्ने, सोसियल मिडिया चलाउनै पर्ने बाध्यता पनि हो। यसले त पक्कै पनि भविष्यमा ठुलो खतरा निम्त्याउँदैछ होइन, त्यसमा दुई मात्रै भएन, आइरहेको पनि छ मिडियाहरूमा। यसलाई कसरी म्यानेज गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, निकै चुनौती छ है। हामीलाई प्रकृतिले दिन बनाइदिएको छ, रात बनाइदिएको छ, बिहान छ, साँझ छ, त्यसमा केही लजिक छ क्या है।
त्यतिकै बनाइदिएको छैन। किनभने हामीलाई लगभग 8 घन्टा सुत्नु जरुरी छ है। त्यसैले राति आराम गर्ने, सुत्ने हैन, 8 घन्टा काम गर्ने, 8 घन्टा रिक्रिएसनल एक्टिभिटिज यहाँले भन्नुभयो नि मनोरञ्जनात्मक कार्यक्रम, आफन्तहरूसँग नियर एन्ड डियरसँग टचमा बस्ने, बालबालिकाहरूलाई टाइम दिने। अब ठ्याक्कै वाटर टाइट कम्पार्टमेन्ट त नहोला, यति घन्टा नै भन्ने त नहोला, तर पनि मोटामोटी हिसाब गर्दाखेरि 8 घन्टा जति कम्तीमा हामीलाई निद्राको जरुरी छ, सुत्नु जरुरी छ। बिहान बेलुका बालबालिकाहरूसँग सकेसम्म टाइम बिताउने अनि दिउँसो अलिकति प्रोडक्टिभ काम गर्ने। यसरी टाइमलाई म्यानेजमेन्ट गरियो भने अलिकति जस्तो म निकम्मा भएँ अथवा म लम्पट भएँ, सुतेकै भएँ भन्ने भावना पनि हट्छ, आफूलाई अलिकति क्रिएटिभ पनि बनाइन्छ, आफ्ना आफन्तहरूसँग टचमा पनि रहन्छ। यसरी म्यानेज गर्दा जाति हुन्छ होला। हजुर डाक्टर साहब, अहिले विशेष गरी धेरै युथहरूमा के देखेको छ भने यो लाइफस्टाइल नै अर्कै के, जस्तै लेट नाइटसम्म काम गर्ने अनि बिहान ढिलो उठ्ने। जस्तै मेरो कुरा गर्ने मै पनि ढिलोसम्म काम गर्छु, बिहान ढिलो उठ्छु होइन, धेरैको त्यो देखिएको छ। यसले पक्कै पनि खतरा निम्त्याउँछ होला है, यसलाई कसरी म्यानेज गर्ने होला? यो अलिकति प्रविधिको विकास भइसकेपछि हाम्रो प्याटर्न, हाम्रो प्राकृतिक जीवनशैली परिवर्तन हुँदै गयो। अब कतिपय कुरामा अब बाध्यताका कुराहरू पनि होलान्। यहाँले नै भन्नुभयो, मेरै कुरा गर्नुभयो, दिउँसो हस्पिटलमा बस्नु पर्यो, राति गएर यसो अलिकति अपडेट गरिएन भने पछाडि परिन्छ। यस्तो कुराहरूले गर्दाखेरि हाम्रो प्याटर्न चाहिँ चेन्ज भयो, तर यो ठिक भइरहेको छैन। कम्तीमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म त सुत्न पाउनु पर्यो नि, शरीरलाई आराम चाहिएन? त्यो आराम खोज्छ नि त शरीरले, प्रकृतिले पनि सुत भन्छ र अँध्यारो बनाइदियो होइन। यो कुराहरूले चाहिँ हामीलाई असहज बनाउँछ। यहाँले विचार गर्नु होला, 4 दिनसम्म राम्रोसँग सुत्न सकिएन भने 5औँ दिनको दिन तपाईँको दिन कस्तो होला, तपाईँको इफिसियन्सी कस्तो होला, कामको प्रकृति कस्तो होला, तपाईँले अरूसँग व्यवहार गर्ने झिझिने इरिटेसन आउँदैन र। त्यसैले यो मानसिक स्वास्थ्यको हिसाबले चाहिँ निद्रा नपर्नु, काम अत्याधिक गर्नु यो कुनै पनि प्रत्युत्पादक हुन्छ। नेचरलाई क्रस गर्ने प्रयास गर्नु नगरौँ। नेचर सँगसँगै बग्न सकियो भने हामी सहज हुन्छौँ। त्यसैले सकेसम्म अब बाध्यताका कुराहरूलाई छोडेर सकेसम्म आफ्नो शरीरलाई जति आराम जरुरी छ, मनलाई पनि आराम जरुरी छ हैन। यो दुवै कुरालाई चाहिँ ब्यालेन्स गरेर लिएर जानुपर्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने, यदि तपाईहरुलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी डहरमा यो कार्यक्रम यहाँले हरेक दिन हेर्दै आउनुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि छ यो कार्यक्रम। अब एकैछिन एउटा असल अभ्यासको कुरा गरौँ। हामीले यो कार्यक्रममा विभिन्न सेगमेन्टहरू समेट्ने क्रममा एउटा सेगमेन्ट यो पनि निर्माण गऱ्यौँ कि विभिन्न ठाउँमा गरिएका प्रयासहरू, अभ्यासहरू जुन असल छन्, अरूको लागि पनि प्रेरणा दिने खालका छन्, तिनलाई पनि यहाँ प्रस्तुत गर्नु सान्दर्भिक हुन्छ भन्ने ठान्यौँ। त्यसरी अभ्यास गर्ने व्यक्ति स्वयंलाई पनि त्यसले इन्करेज हुनसक्छ। हजुर, त्यही क्रममा आज हामी नेपाल बाहिर रहेर, मुलुक बाहिर रहेर अमेरिकामा बसेर नेपालको लागि स्वास्थ्यको क्षेत्रमा प्रयास गर्ने, अभ्यास गर्ने एकजना व्यक्तिको अनि ती व्यक्ति संलग्न संस्थाको अभ्यासको प्रसङ्ग जोड्दैछौँ, ताकि अरू विदेशमा बस्ने व्यक्तिहरूलाई पनि नेपालको लागि यस्तो गर्न सकिँदो रहेछ भनेर उदाहरण मिल्न सकोस् र ती व्यक्तिहरू स्वयंलाई पनि एउटा प्रेरणा मिल्न सकोस्। हामीले यो प्रतिनिधि आवाजको रूपमा, प्रतिनिधि अभ्यासको रूपमा यहाँ प्रस्तुत गरेका हौँ। यस्ता काम गर्ने नेपालीहरू विदेशमा धेरै हुन्छ। उहाँहरू धेरैको समग्र आवाज हो, समग्र प्रतिनिधि आवाज हो, यो प्रस्तुति हो। हजुर, एकजना अमेरिकामा बसेका नेपालीको यो आवाज एकैछिन हेरौँ यो सेगमेन्टमा। म नवराज सुवेदी पनि अमेरिकामा रहे पनि यहाँभित्र अमेरिकामा रहनुभएका
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हातेमालो गर्दै नेपालमा रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ उहाँहरूको सेवामा पनि म आफू समर्पित हुँदै आएको छु र त्यसै अनुरूप यो कोभिडको कारणले गर्दाखेरि विभिन्न खालका चाहिँ तपाईँका समस्याहरू आएको हुनाले गर्दा मैले आफ्नै ठाउँमा पनि त्यो एउटा चाहिँ कोभिडको लागि एउटा चाहिँ स्वास्थ्य शिविर जस्तो तपाईँको बनाउनको लागि अब आफूले मैले सहयोग गर्दै आएको छु। यहीँ पनि अमेरिकामा विभिन्न साथीहरूले विभिन्न को फन्डहरू लगायत अब यहाँ हाम्रो एनआरएनए संस्थाले पनि तपाईँको आइसिसीको समन्वयमा चाहिँ हामीले फन्ड रेज गरेर नेपाल सरकारलाई अक्सिजन प्लान्ट चाहिँ सुचारू गर्नलाई त्यसरी हामीले ठुलो चाहिँ मात्रामा एउटा चाहिँ फन्ड रेज गरेर पनि त्यसरी हामीले नेपाल सरकारलाई सहयोग गर्दै आएका छौँ। त्यसको अलावा यो कोभिडको कारणले गर्दाखेरि विद्यालय जान नपाएर घरै बस्नुपर्ने अवस्था रहनुभएका बालबालिकालाई पनि शिक्षाबाट वञ्चित हुनु नपरोस् भनेर कर्णालीदेखि लिएर विभिन्न आफ्नै गाउँघरका बालबालिकाहरूलाई पनि जो देशको भविष्यको कर्णधार हुनुहुन्छ उहाँलाई पनि मैले चाहिँ आफ्नो शैक्षिक चाहिँ भविष्य नबिग्रोस् भन्नको लागि आफूले व्यक्तिगत तर्फबाट सकेको सहयोग गर्दै आएको छु। त्यसै गरी अब यो कोभिडको कारणले गर्दाखेरि पत्रकार साथीहरू रिपोर्टिङमा जानुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ स्वास्थ्य सामग्रीको अभावले गर्दाखेरि भोलि कोरोना जस्तो एउटा चाहिँ भयावह त्यो एउटा रोगबाट चाहिँ भोलि एउटा चाहिँ अलिकति जोगिन कठिनाइ नपरोस् भनेर उहाँहरूलाई पनि नेपालको पत्रकार साथीहरूलाई पनि स्वास्थ्य सामग्रीमा कुनै कमी कमजोरी नहोस् भनेर मैले व्यक्तिगत रूपमा उहाँहरूलाई पनि सहयोग गर्दै आएको छु। र यहीँ पनि अमेरिकामा पनि कतिपय पत्रकार साथीहरूलाई जो चाहिँ अब अहोरात्र हामीलाई जो समाचार अपडेट गरिरहनु भएको छ उहाँहरूलाई पनि मैले आफूले व्यक्तिगत रूपमा तपाईँको सकेको आर्थिक सहयोग गर्दै आएको छु। त्यसको साथसाथै हाम्रो चाहिँ नेपालमा मातृभूमि नेपालमा रहनुभएका असहाय अशक्त चाहिँ जो बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब तपाईँको एउटा दैनिक चाहिँ आधारभूत आवश्यकता परिपूर्तिमा समस्या नहोस् भनेर म आफूले चाहिँ तपाईँको आफूले सकेको सहयोग गर्दै आएको छु। र यसरी आफ्नो कर्मभूमि अमेरिकामा रहेर पनि आफ्नो देश मातृभूमि सदैव जहाँ गए पनि आफ्नै देशको चाहिँ सबैभन्दा बढी सम्झना आउँछ, माया लाग्छ र आफ्नै देशको भाषा संस्कृति धर्म सबै कुरा सबैभन्दा बढी प्यारो हुँदो रहेछ। अझ त्यो कुरा त स्वदेशमा भन्दा पनि विदेशमा बसेपछि त्यो कुराको अनुभूति हुँदो रहेछ। वास्तवमा हामी स्वदेशमा रहे पनि विदेशमा रहे पनि आफ्नो मातृभूमि भन्दा ठुलो कुराहरू हुनै सक्दैन। जननी जन्मभूमिस्थ स्वर्गदपि गरिएसी भने चाहिँ आफ्नो मातृभूमि आफ्नो देश प्राण भन्दा पनि प्यारो हुन्छ। त्यसकारणले गर्दा विशेष गरी अझ हामी युवाहरू हामी स्वदेशमा रहे पनि विदेशमा रहे पनि हाम्रो देशप्रतिको एउटा चाहिँ सबैभन्दा उत्तरदायित्व भनेको देशलाई एउटा राष्ट्रिय समस्यामा पर्दाखेरि अथवा चाहिँ कुनै पनि प्रकारको समस्यामा रहँदाखेरि हामीले चाहिँ आफ्नो दिलो ज्यानले भ्याएसम्म आफ्नो एउटा चाहिँ सकेसम्म आफूले त्यो समस्यामै उपस्थिति जनाएर नसके पनि आर्थिक रूपले अथवा कुनै न कुनै हिसाबले के कति सहयोग गर्न सकिन्छ एउटा खुल्ला दिलले खुल्ला मनले चाहिँ त्यो एउटा समस्यामा सहभागी बनाएर त्यो समस्याको चाँडोभन्दा चाँडो हल गर्नु नै हामी युवाको उत्तरदायित्व हुने भएको हुनाले गर्दा म स्वदेश तथा विदेशमा रहनुभएका युवा साथीहरूलाई चाहिँ म यही सल्लाह दिन चाहन्छु ताकि जब चाहिँ देशमा समस्या पर्छ त्यति बेला हामीले चाहिँ आफूले सक्दो सहयोग गर्नुपर्छ, किनकि हाम्रो जन्मभूमि हाम्रो देश नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो भन्न चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041।
तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, समय सकिन आँट्यो। 1 घण्टाको समय हो यो कार्यक्रमको। हामी भोलि फेरि आउँछौँ यस्तै सामग्री लिएर। हामीसँग धेरै सामग्री, धेरै विषय बाँकी छन् हामीले यहाँ प्रस्तुत गर्नुपर्ने। कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। तिनलाई आधार मान्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ। ती हाम्रा मार्गदर्शक हुन्। अनि यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई पठाउनुहोला। धक नमानिकन हामी तिनलाई सम्बोधन गर्छौँ। आफ्नो नाम नभन्दा पनि हुन्छ, त्यो गोप्यता यहाँलाई हामी प्रदान गर्नेछौँ। यहाँहरूले त्यसका लागि चाहिँ टेलिफोन गर्न सक्नुहुन्छ, या SMS गर्न सक्नुहुन्छ, या भाइबर गर्न सक्नुहुन्छ आफ्ना समस्याहरू या प्रतिक्रियाहरू, या कतै अलि लामै लेख्नु छ भने इमेल गर्दा पनि भयो। यी सम्पूर्ण ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा, यो कार्यक्रम सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामीले भनिरहेका थियौँ NTV प्लस, NTV कोहलपुर, NTV इटहरीमा त छ नै, दैनिक आउँछ फरक फरक समयमा। ती बाहेक पनि सामाजिक सञ्जालमा जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि यो कार्यक्रम हुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन नै रहेको छ, त्यसमा जानुभयो भने यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ आफूलाई अनुकूलता परेको समयमा। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम त्यो फेसबुक पेजमा लाइभ पनि प्रस्तुत हुने गर्छ। अब छुट्टिन्छौँ आजलाई। हामी फेरि पनि भन्छौँ, कोरोना भाइरसले अनि रोगले धनी गरिब केही पनि भन्दैन, ज्येष्ठ नागरिक बालबालिका पनि नभन्ने रहेछ, पहाडमा बस्ने, तराईमा बस्ने या सहरमा बस्ने केही पनि नभन्ने रहेछ। त्यसैले सबैजना सतर्क बनौँ, आफू बचौँ, अरूलाई पनि बचाउँ। आफू सतर्क हुनु भनेको आफू मात्रै बच्नु होइन, अरूलाई पनि बचाउनु हो। अनि आज हामीले असल अभ्यासमा प्रस्तुत गरे जस्तै आफ्नो नामबाट के सकिन्छ त्यो गरौँ। यो महामारीको समयमा त्यो निकै आवश्यक छ।
भोलि भेटौँला। आजलाई सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।